हेलो एभ्रिवान नमस्ते यो ब्लग पहिलो ब्लग हो मेरो मोटो ब्लग र म मेरो दुई दाजुहरू साथीहरूसँग अलगडाको लाभादेखि कफेरदेखि रेलीसम्मको यो ब्लगलाई तपाईँले इन्जोय गर्नुहोस्। धेरै राम्रो बाटो छ, तपाईँहरू प्लिज भिजिट है। धेरै राम्रो बाटो छ, अलिक बाटो बनिरहेको छ, कतिवटा ठाउँहरूमा हाइवे भइरहेको छ, सिलगढी जोडिने बाटोहरू बनिरहेको छ, ठुल्ठुलो हाइवेहरू। इट मे टेक 1 to 1.6 years to complete. So enjoy this vlog. Pulsar 220 F 160 NS र 220 Avenger. So enjoy the vlog. डिस्टर्ब होला अलिकति है, मोबाइलबाट खिचेको। सो इन्जोय एन्ड लाइक, कमेन्ट एन्ड सब्सक्राइब एन्ड डु नट फर्गेट टु क्लिक द बेल आइकन है। सो प्लिज सपोर्ट। नमस्ते, जय गोर्खा।